ब्राह्मणवादी सत्ताको अन्त्य र पहिचानसहित समाजवादका लागि तेस्रो जनआन्दोलन हो तेस्रो जनआन्दोलन तयारीद्वारा संविधान पुनर्लेखन कार्यसूचीमा जुटेर मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो डाक्टर मित्र परियारजीको अब अभियान समूह जुन यो तेस्रो तेस्रो जनआन्दोलन सङ्घर्ष समिति भनेर आएको थियो त्यो विषयमा चाहिँ मङ्गोले संरक्ष पनि छ भनेर त्यो सङ्घर्ष समितिको संयोजक संयोजकले बोलेको कुराहरू मैले पनि भेटौँ देखेको थिएँ यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको वास्तवमा मङ्गोलिया सन्एसन यसमा अब त छैन मङ्गोल सन् कहिले पनि आँदैन मङ्गोलिया सर्सनको मैले अघि भने यसको हरेक विचार प्रष्टै छ हिजो पनि कोहीसँग तालमेल गरेर कोहीसँग एकता गरेर कोहीसँग चाहिँ तपाईँको चाहिँ सहकार्य गरेर आन्दोलन गरेन uh -huh. भोलि पनि गर्दैन यो विशुद्ध मङ्गोलिसन आफैमा एउटा विशाल सङ्गठन हो होइन आफैमा यो पर्याप्त छ कसैको सहयोगको खाँचो पर्दैन र चाहिँ कुनै पनि कुनै पनि सहकारीको खाँचो छैन यसमा त्यसले गर्दाखेरि मङ्गोल सर्नासन चाहिँ यो चाहिँ तेस्रो जना सङ्घर्ष समितिमा मङ्गोलेसँग नाम लिएको थियो त्यो चाहिँ साथीहरूले पूर्वाग्रै भावनाबाट तपाईँको त्यसरी त्यो के अरे नाम लिनु त्यो चाहिँ ठुलो गल्ती हो राजनीतिक गर्ने व्यक्तिहरूले त्यो चाहिँ पास सोच्नुपर्छ मङ्गोले सर्नासन चाहिँ यो तेस्रो जनआन्दोलन समितिमा स सङ्घर्ष समितिमा आबद्ध छैन Uh -huh. uh -huh. यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शनलाई पचाउन नसक्ने यही सङ्गठनबाट कारबाही परेर गइसकेका होइन यो सङ्गठनको सिद्धान्तलाई तपाईँको चाहिँ संशोधन गर्न खोज्ने uh -huh. यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट मामा डक्टर डक्टर गोपालजीको भन्दा अलिक चाहिँ अब्बल बन्न खोज्ने केही साथीहरूले मङ्गोल नाम भजाउनको निम्ति बदनाम गर्नको निम्ति चाहिँ मङ्गोलीय मङ्गोलीय संरक्षणसँग नाम जोडेर अन्य विभिन्न सङ्घ सङ्गठन खोलेका चाहिँ यसो गतिविधि गरेको uh -huh. केही राजनीतिक गतिविधि केही शृङ्खल गतिविधि गरेको पनि पाइरहेको छ हाम्रै uh -huh. विषयमा तपाईँको एक्सन लिइरहेका छन् uh -huh. त्यस्ता साथीहरूबाट मङ्गोलीय संरक्षणको नाम भचाउन लागि यस्तो क्रियाकलाप गरिरहेको छ यस विषयमा हाम्रो गम्भीर ध्यान ध्यान गर्नु भएको छ र मङ्गोले संरक्षण यो देस्रो जनआन्दोलन सङ्घर्ष समिति भन्ने कुरामा कहीँ पनि हामी आबद्ध छैनौँ यो कुराहरू चाहिँ भ्रामक हो यसबाट चाहिँ वास्तवमा तपाईँहरूको यसमा ऐक्यबद्धता नभइकन तपाईँहरूको नाम जोडिनु चाहिँ तपाईँहरू माथि र तपाईँहरूको माक्रो मुद्दालाई धमिल्याउनको निमित्त अगाडि सारेको षड्यन्त्र हो भने तपाईँहरूको ठाउँ ल्याइ हो बिल्कुल बिल्कुल पनि किनभने मङ्गोलीय संरक्षणको विषयमा त सबैलाई अवगतै छ नेपालमा न आन्दोलनको क्रममा सहकार्य गर्छ न चुनावी माहौलमा तालमेल गर्छ होइन मङ्गोल्य संरक्षणको सिद्धान्त र दर्शन मिल्ने आसाम कुनै पनि राजनीतिक दल नभएकोले यसको उद्देश्य चाहिँ आफ्नै छ यसको uh -huh. आफ्नै बेग छ यसको आफ्नै तपाईँको चाहिँ छाल छ यसको आफ्नो तरङ्ग छ यसको आफ्नै उद्देश्य छन् त्यसले गर्दाखेरि यो सङ्गठनले कुनै पनि सङ्गठन अथवा पार्टीसँग तालमेल गरेर अगाडि बढ्दैन र यो विषयमा जुन नाम लियो गम्भीर ध्यानक भएका छन् हाम्रो होइन यो चाहिँ वास्तवमा चाँडै नै वास्तवमा ती साथीहरूले सुधार्नुपर्छ होइन मङ्गोल्यसँग नाम लिनुभन्दा अगाडि चाहिँ गम्भीर भएर सोच्नुपर्छ कि मङ्गोलिया संरक्षण चाहिँ यसमा आबद्ध छैन मङ्गोलिया संरक्षणको नाम बेच्ने होइन ना? हिजो एमएनओ को सिद्धान्तलाई संशोधनवादमा ढल्काउन खोज्ने साथीहरू जुन हामीले कार्दै गरेका छौँ ती साथीहरू सायद त्यो सङ्गठन त्यो सङ्घर्ष समितिमा पुगेको होला ती साथीहरूले गर्दाखेरि तपाईँको चाहिँ त्यो नाम लिएको होला तर हामीले चाहिँ के बुझ्नुपर्छ भने मङ्गोलिया संरक्षण मङ्गोलीय संरक्षणको नाम सार बदनाम गराउन निमित्त यसरी चाहिँ यो सङ्गठनको नाम चाहिँ बदनाम गराउनको निम्ति चाहिँ मङ्गोलेसनको नाम लिने काम भइरहेको छ त्यसले गर्दाखेरि यसमा हामी सबै सबै पक्ष आम जनतामाझ पनि प्रष्ट हुन आवश्यक छ कि मङ्गोलेश्वरासन कुनै पनि सङ्घर्षको कार्यक्रमहरूमा कुनै पनि तपाईँको ता चाहिँ पार्टीहरूसँग तालमेल गरेर अगाडि बढ्दैन कुनै पनि तेस्रो जनआन्दोलन गर्ने आवश्यक पनि छैन वास्तवमा कि हामीले मङ्गोले श्वरणसनले बोल्दै आएको लेख्दै आएको कुराहरू जुन कुराहरू आज नेपालमा साकार हुँदै आइरहेको छ जुन कुरो उपलब्धि हासिल भइरहेको छ त्यसले गर्दाखेरि मङ्गोलले नेसनलाई कसैको पनि अरियान्तिक हिसाबले चाहिँ तालमेलको हिसाबले कसैको पनि सहयोग आवश्यक छैन वास्तव यो आफैमा तपाईँको चाहिँ पर्याप्त छ वास्तवमा क्या